जुन कि गाडीले पनि त्यस्तो राम्रो गरी चलाएको थिएन भन्नाले हान्न खोजेको थियो उसलाई। त्यो चाहिँ धेरै नै गाह्रो भयो किनकि ठुलो छ अनि उसलाई ठुलो छ, कोही पनि त्यहाँको मान्छेहरू कोही पनि हेल्प गरेन, म एक्लै थिएँ। अब त्यो घटना त भन्न मिल्दैन, खास गरी जानै लगेको हो के होइन। 3 ट्रक जति जान भिडबाट खसालिएको छ तिनीहरूलाई होइन। अब होइन यस्तो गर्नुहुन्छ हुँदैन, हामी यति प्रोटेक्ट गरिरहेछौँ यहाँ। उता चाहिँ गाउँमा चाहिँ झन् किन, यता त लगभग ठिकै छ, सेल्टरहरू धेरै छन् अनि त्यसपछि माया गर्ने पनि छन् र यता चाहिँ डर चाहिँ के भने गाडीले खिचेर धेरै मार्छन् क्या। गाउँतिर त्यो पनि छैन, त्यो बावजुद पनि उनीहरूले त्यसरी कुटपिट गरेर मार्नु मिल्दैन क्या। सुरुमा बिस दियो त्यसपछि डोरीले बाँधेको पनि त्यसरी कुटपिट गरिकन मार्यो, त्यो त मिल्दैन नि। खास उनीहरूको लागि बजेट पनि छुट्याएको छ, त्यसरी ऊ गर्नै पर्दैन। जस्तै स्पिङहरू गर्नुको लागि पनि बजेट छुट्याएका छन्, त्यो चाहिँ के गर्यो त उनीहरूले, त्यसरी मार्नुको अर्थ चाहिँ के हो होइन। हामी एउटा सानो घाउ हुँदा पनि हामी ल्याइकन यस्तो सेल्टरमा ल्याइकन उपचार गरिकन यसरी बसिरहेछौँ, उनीहरू सिधै मार्नु कस्तो अलिकति अर पनि नभएको क्या। म इयरली पैसाहरू दिइरहेछौँ पुर्नको लागि, उनीहरूलाई लिन आऊ भन्दा एउटा गाई चाहिँ लिन आउँदैन हामीले बकाइदा पे गरेको ठाउँबाट, अरू त के हेल्प हुन्छ र हामीलाई। जोखिम त भइ नै हाल्छ, हामी रेस्क्यु गर्न जाँदा पनि अब उनीहरूलाई समाउनु खोज्दाखेरि उनीहरूलाई नि डर हुन्छ होइन। रेस्क्यु गर्न जाँदाखेरि थुप्रै ठाउँमा तोकिसकेको छ, हात खुट्टाहरू सबैमा है। अब हामी पनि जाँदाखेरि हामीलाई नि त्यस्तै नै गर्छौँ र पनि अब उनीहरूले यस्तो गर्यो भने हामीले रिस्क देखाउनु भन्दा उनीहरूको भावना बुझ्ने हो क्या। उनीहरूलाई दुखिरहेछ त उनीहरूले के भनोस्, बोल्न सक्दैन, उनीहरूको आवाज भनेको त हामी हो नि त होइन। आत्मसन्तुष्टि मात्रै हो, अरू केही पनि छैन। सके दिने हो, लिने त केही पनि छैन यसबाट। जति सक्छ हामीले गरिरहेछौँ, जस्ट भोकै मर्न दिएका छैनौँ होइन, दबाई नगरिकन मर्नु परेको छैन, त्यति हो हाम्रो चाहिँ। सरकारलाई चाहिँ नि भन्नु त अब के भन्नु, जति भने नि हुन्छ नि एउटा के भन्छ उखान जस्तै, एउटा हुन्छ नि स्टोरी जस्तै नै हुन्छ। दर्शकवृन्दहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, गाई हाम्रो देश नेपालको राष्ट्रिय जनावर हो। राष्ट्रिय जनावर मात्र होइन, पूर्वकालदेखि नै हामीले गाईलाई गौमाताको रूपमा, लक्ष्मीको रूपमा पूजाआजा गर्दै आइरहेका छौँ। तर तिनै गौमाता अलपत्र परेको सुन्दाखेरि, तिनै गौमाताको बेवारिसी अवस्थामा मृत्यु भएको सुन्दाखेरि बडो दुःख लागेर आउँछ, बडो उद्वेग लागेर आउँछ। दर्शकवृन्दहरू, म तपाईँहरूमा प्रश्न जोड्दैछु। केही समय अगाडि नेपालगञ्जबाट दैलेख लाँदै गरेका 291वटा गाई लाई अलपत्र बीचमा अलपत्र पारियो र केही गाईहरूको हत्या गरियो भन्ने सम्मको समाचारहरू आम सञ्चार माध्यममा अहिले छ्यापछ्याप्ती आइरहेको छ। दर्शकवृन्दहरू, सरकारले यस विषयसँग सम्बन्धित रहेर छानबिन टोली पनि गठन गरिसकेको छ। गाईले दुध दिउन् जेलसम्म, गाई स्वस्थ रहउन् जेलसम्म, गाईले मलजल दिउन् जेलसम्म गाईको राम्रो स्याहार सुसार गरिन्छ। अनि गाई बुढो हुँदै गइसके पछाडि, दुध दिन छोडिसके पछाडि सडकमा अलपत्र रूपमा छोडिन्छ। दर्शकवृन्दहरू, यसरी सडकमा अलपत्र रूपले छोडिँदाखेरि धेरै जस्तो सडक दुर्घटना पनि हुने गर्दछ। तर दर्शकवृन्द, हामी तपाईँहरूमा आज एउटा यस्तो संस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आज हामी यस्तो संस्थामा आइपुगेका छौँ जसले सडकमा अलपत्र रहेको गाई वस्तु मात्र होइन, कुकुरदेखि लिएर हरेक जीवजन्तुहरूको चाहिँ यहाँ रक्षा गर्ने गर्दछ। सडकमा अलपत्र परेका गाई वस्तु कुकुरहरूलाई चाहिँ यहाँ ल्याएर संरक्षण गर्ने गरिन्छ। दर्शकवृन्दहरू, यतिखेर हामी विष्णुमती पुल नजिकै रहेको SPCA नेपालमा आइपुगेका छौँ र तपाईँहरूमा आज केही कुराकानी, यो विषयसँग रहेको केही कुराकानी देखाउन गइरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै कुकुरहरू पनि धेरै जस्तो चाहिँ यहाँ कुकुरहरू रहेको छ, जुन बाटोमा अलपत्र भएका कुकुरहरू ल्याएर चाहिँ यहाँ संरक्षण गरिएको छ र उहाँहरूले चाहिँ यो पालिरहनु भएको छ। र यसको साथसाथै यहाँ कुकुर मात्रै होइन, धेरै गाई वस्तुहरू योभन्दा अगाडि पनि धेरै यतिखेर हामी SPCA नेपालका बोर्ड मेम्बर्सहरू राजनसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई PNB.com मा। नमस्ते। हामी विशेष गरी तपाईँले जुन यो कार्य गरिरहनु भएको छ यहाँनिर त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र जुन यो पशुको अलपत्र पारिएका पशुहरूलाई तपाईँले संरक्षण गरिरहनु भएको छ र यसै सिलसिलामा केही समय अगाडि चाहिँ जुन सुर्खेतमा गाईहरू अलपत्र परेको थियो, केही गाईहरूको मृत्यु पनि भएको छ, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला चाहिँ अब हामी त्यहीबाट सुरु गरौँ, तपाईँले कसरी निहालिरहनु भएको छ त्यो घटनालाई? अब त्यो घटना त भन्न मिल्दैन, खास गरी जानै लगेको हो कि होइन। 3 ट्रक जति जान भिडबाट खसालिएको छ तिनीहरूलाई होइन। अब हाम्रो टिमहरू पनि गएको छन्, लाइक सबै हाम्रो जुन सेल्टर यता काठमाडौँमा जति पनि छन्
सबैको टिमहरू गएको छ र त्यहाँ छानबिन गर्दाखेरि उताकोलाई के पनि थाहा छैन अरे क्या उताकोलाई केही थाहा छैन भने चाहिँ गाडी त यतिकै पास हुँदैन नि त यत्रो गाई बस्तु भएको होइन अब धेरै मरे धेरै उपचारका लागि छन् होइन अब यिनीहरूको लागि पनि हो र जुन हाम्रो कुकुरहरूको पनि जुन अहिले दबाई खुवाएर कुटपिट गरेर मारिरहेका छन् खोटाङका है उनीहरूको लागि पनि हो र आज यसै विषयमा हामी फेरि यता माइतीघर मण्डलमा हाम्रो र्याली निस्किँदैछ अब तपाईँहरूको साथले गर्दाखेरि नै हामीले उहाँसम्म न्युज पठाउने हो क्या होइन यस्तो गर्नुहुन्छ हुँदैन हामी यति प्रोटेक्ट गरिरहेछौँ यहाँ उता चाहिँ गाउँमा चाहिँ झन् किन यता त लगभग ल ठिकै छ सेल्टरहरू धेरै छन् अनि त्यसपछि माया गर्ने पनि छन् र यता चाहिँ डर चाहिँ के भने गाडीले किचेर धेरै मार्छन् क्या गाउँतिर त्यो पनि छैन त्यो बावजुद पनि उनीहरूले त्यसरी कुटपिट गरेर मार्नु मिल्दैन क्या सुरुमा बिस दियो त्यसपछि डोरीले बाँधेको त्यसरी कुटपिट गरिकन मार्यो त्यो त मिल्दैन नि आजकल कानुन निस्किसकेको छ होइन यिनीहरूको लागि पनि निस्किसकेको छ बाँच्ने अधिकार त सबैलाई छ नि होइन हामीलाई मात्र होइन यिनीहरू पृथ्वी सबैको हो क्या त्यसो गर्नु मिल्दैन हाम्रो चाहिँ भन्नु यति नै हो उनीहरूले पनि खास उनीहरूको लागि बजेट पनि छुट्याएको छ त्यसरी ऊ गर्नै पर्दैन जस्तै स्पेनहरू गर्नुको लागि नि बजेट छुट्याएका छन् त्यो चाहिँ के गर्यो त उनीहरूले त्यसरी मार्नुको अर्थ चाहिँ के हो भनेपछि तपाईँहरूको टोली त्यहाँ गएको छ छानबिनको लागि हजुर गएको छ उहाँले त्यो जानाजानी गरेको हो सुरुमा आउँदाखेरि उहाँहरूको कुरा आउँदाखेरि एकदम नयाँ टाइपको आयो सेकेन्ड डेजमा हिजो अलिकति नरम आयो लाइक धेरै दबाबहरू गयो होइन यता हाम्रो एउटा सेल्टर भयो पनि अब थुप्रो काठमाडौँमा सेल्टरहरू छ सबैले फोन गर्नु भएको छ के हुनुपर्छ भन्ने हो त्यसरी कुटपिट गरेर मार्नु पाइँदैन यिनीहरूका लागि बजेट आएका छन् उनीहरूको लागि कुकुर बढी भयो भने स्पेन गर्ने हो आगामी जुन वर्षहरूमा कुकुरहरू नपाओस् होइन उनीहरूको लागि स्पेनको लागि ऊ छुट्याइएको छ रेबिस भए पनि त्यसरी पनि मार्नु मिल्दैन उनीहरूले चाहिँ भनेको छ रेबिस भएर मारेको भनेर सुन्नमा आएको छ होइन तर रेबिस भएर मारेको त छैन नि त जुनले कुकुर पनि राखेका छन् रेबिस भएको त टेस्ट गर्नु पऱ्यो नि प्रुफ देखाउनु पऱ्यो नि त ट्रक हाम्रो मुटु के भयो होला क्या त्यो टाइममा होइन हामी एउटा सानो घाउ हुँदा पनि हामी ल्याइकन यस्तो सेल्टरमा ल्याइकन उपचार गरिकन यसरी बसिरहेछन् उनीहरू सिधै मानव कस्तो अलिकति अर पनि नभएको क्या नभएको मानवता त सिधै छँदै छैन खोराङका मानवहरूमा चाहिँ छैन मानवता अनि त्यो पछाडि जसले त्यस्तो गरेर भयो उहाँहरूमा चाहिँ त्यस्तो छैन भन्ने कुरा हो सबै त त्यस्तो नहुनु होला होइन अब मेयरले भनेअनुसार त उहाँहरूले त त्यसो आदेश दिएकै छैन हिजो कुरा भयो मिटिङमा पनि होइन तर अब उनीहरूले नभनिकन यतिकै पनि मार्दैन नि त होइन र मलाई चाहिँ त्यस्तो लाग्छ अब भित्रभित्रै केही भएको हुनसक्छ क्या यो गाईको विषयमा चाहिँ के छ संरक्षण गर्दाखेरि चाहिँ होइन त्यो गर्दा पनि त अब हामी चाहिँ नि क्षतिपूर्ति भन्दा नि यिनीहरूको लागि पछि फेरि यस्तो अवस्था नहोस् भने व्यवस्थापन त गर्नु पर्यो अब व्यवस्थाको लागि थुप्रै निकायहरू बनाइसकेका छन् होइन त्यहाँ लगेर जस्तो अब बुढी गाई बाछा मतलब दुध दिन नसकेका या बच्चा पाउन नसकेकाहरू तिनीहरूलाई चाहिँ ल्याएर सिधै रोडमा राख्नुभन्दा तिनीहरूको लागि आश्रम बनाइदिएको छ उहाँतिर पनि होइन त्यहाँतिर लगेर छोड्न सकिन्छ नि त भिडभाड खसाल्नु त्यो कुनै र अब यहाँको विषयमा कुराकानी गर्नु पर्दाखेरि Spca नेपाल यो अब स्थापनादेखि अलिकति थोरै कुराकानी जोड्न चाहे मैले कति भयो स्थापना यो स्थापना भएको त लगभग 25 वर्ष भइसक्यो 25 वर्ष भइसक्यो यहाँ चाहिँ लगभग 10 वर्ष जति भइसक्यो योभन्दा अगाडि चाहिँ कहाँ थियो पशुपतिभित्र थियो अब यो के कस्तो कार्यहरू गर्दै आइरहेको छ यहाँतिर अब हाम्रो हप्तामा स्पेइङहरू गर्ने हप्तै पछि होइन अनि अल्पत्र परेकाहरू या सानो बच्चाहरू घाइतेहरू होइन अब इन्जुरी केसहरू सबै ल्याएर चाहिँ यता उपचार गर्ने यो अब यहाँ जति पनि यो कुकुरहरू देख्न सक्छौँ हामीले कुकुरहरूदेखि लिएर गाई बाछाहरू पनि यहाँ रहेको छ अब यो चाहिँ कस्तो ठाउँबाट ल्याउनुहुन्छ भनौँ कोही व्यक्तिहरूले ल्याइदिनुहुन्छ कि अथवा तपाईँहरूले आफैले चाहिँ खोज्नुहुन्छ कि होइन हामीलाई चाहिँ अब हाम्रो संस्था भएको हिसाबले हामीलाई कलै आउँछ कल आयो अनुसार हामी जान्छौँ या पठाउँछौँ होइन कस्तो ठाउँमा चाहिँ पाउनुहुन्छ तपाईँहरूले हाम्रो धेरै जस्तो त रोड एक्सिडेन्ट नै गर्छ सडकमै तर त्यो अब यो यति मात्र नहोला यो भन्दा धेरै होला झन् काठमाडौँ उपत्यकाभित्र त यस्ता कुकुरहरू त्यो सबैलाई के छ तपाईँहरूले उपचार गर्नको लागि सबैलाई ल्याएर त्यसरी उ गर्नलाई सम्भव छ सबैलाई ल्याएर सम्भव छ भन्दा पनि होइन हामी त सक्दो एकदमै सक्दो हाम्रो यस्तै न्युजहरू चाहिँ एकदम कम छ तर कामहरू धेरै छ हाम्रो होइन अब लगभग अरूको न्युजहरू धेरै छ काम कम छ अब अरूलाई भन्न खोजेको त होइन र पनि त्यस्तो भइरहेछ हामीले चाहिँ न्युजमा हामी यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा नि हामी सिधै कामतिर चाहिँ गरिरहेछौँ क्या कामहरू गर्ने र हाम्रो अरूको चाहिँ कस्तो हुन्छ भने न्युज पनि देखायो प्लस
उनीहरूलाई प्लस पोइन्ट पनि भयो पछि त्यहीँबाट इन्कमिङ भए अनुसार अर्को कुकुरलाई उपचार गर्ने हिसाबले पनि राम्रो भयो होइन अब हाम्रो चाहिँ अलिकति त्यो न्युजतिर भन्दा पनि यिनीहरूलाई उपचार गर्ने स्पेङ गर्ने फेरि बच्चाहरू नपाओस् अल्पत्र नहोस् विशेष गरी हाम्रोमा चाहिँ नि एक्सिडेन्ट केसहरू बेसी नै आउँछन् होइन अब सबै गाडी चलाउनु हुने या बाइक चलाउने सबैलाई एकदम रिक्वेस्ट पनि गर्छु म एकदम बिस्तारै चलाउनु होला होइन कसैको टाउको छैन कसैको खुट्टा छैन भने अलिक गाह्रो पनि हुन्छ हामीलाई हेर्नेलाई पनि लिन जानुलाई पनि अब ल्याउनु त कसरी ब्लोड हुन्छ कसरी ल्याउने हामीलाई पनि गाह्रो पर्छ जस्ट बिस्तारै चलाउँदाखेरि केही पनि हुँदैन अलिकति जीव जन्तुहरू त बस्छ नि कमसेकम होइन अब तपाईँले त्यसरी ल्याइसके पछाडि चाहिँ अब यहाँ उपचारहरू गराउनुहुन्छ होइन अनि के यो कसैलाई दिनुहुन्छ अथवा लान चाहने व्यक्तिहरूलाई लान चाहने अब जस्तै एडप्ट गर्नुहुन्छ भने चाहिँ अब राम्रो कुकुर छन् अब नेपालीहरूको विशेष अलिकति के छ भने ब्रिड डग चाहिन्छ उनीहरूलाई नेपाली डग भनेपछि उनीहरूलाई हुँदैन विदेशी कुकुर राम्रो लाग्छ नेपालमा जन्मेको कुकुरहरू मन पर्दैन त्यो चाहिँ किन हो थाहा छैन होइन अब विदेशबाट ल्याएको कुकुरको नि काम त्यही हो भुक्ने काम हो नेपालको पनि त्यही हो भुक्ने काम होइन उनीहरूलाई चाहिँ जस्ट सो पिसहरू चाहिने क्या अब हाम्रोमा चाहिँ सो पिसहरू छैन अब कहिलेकाहीँ सो पिसहरू आइपुग्यो कसैको घरबाट भागेर आएको छ हामीले लिएर यहाँ आइदिएको छ भने एडप्ट गर्ने थुप्रो हुन्छ नेपाली स्ट्रिट डगको चाहिँ कुनै पनि एडप्ट गर्ने कमै हुन्छ अब लगभग कसैले एकदमै रिक्वेस्ट गर्यो एडप्ट गर्नु खोज्यो भने नि फिमेल नै मेलै चाहियो उनीहरूलाई हो त्यस्तो अवस्था छ होइन त्यो चाहिँ कसैले पनि त्यस्तो मनसाय नराख्नु होला होइन अब मेल फिमेलमा केही डिफ्रेन्स छैन अब हामीले यहाँबाट दिने जति पनि एडप्ट गर्न दिएका छौँ होइन हामीले फ्रीमै दिने पनि उनीहरूको अब स्पेङ पनि फ्रीमा अब दबाईहरू भ्याक्सिनहरू सबै हामीले नै गर्छौँ यहाँबाट जसले एडप्ट गर्नुभएको छ लगभग उहाँहरूले पर्सनली उहाँहरूले जतिले लग्नुभयो उहाँहरू आफैले गरिराख्नु भएको छ तर हामीले चाहिँ सुरुमै एडप्ट गर्न दिँदाखेरि हामी सबै बेहोर्छौँ भनेर भनेको छु तर प्रायः मान्छेहरू चाहिँ अब आफू पनि गरिरहेछन् खुसी लाग्छ मलाई त्यो होइन अब संस्थाले दिएको संस्थाले नै गर्नुपर्छ भन्ने जसलाई मैले एडप्ट गर्न दिएँ या संस्थाले एडप्ट गर्नु त्यस्तो मनसाय चाहिँ छैन अब बाहिरको मान्छेहरूमा चाहिँ त्यस्तो रहेछ क्या अलिकति अब यहाँ ठिक छ अब तपाईँहरूले त्यो गरिरहनु भएको छ अब फन्डको कुराकानी गर्नुपर्दाखेरि चाहिँ कसरी जुटाइरहनु भएको छ खर्चहरू त अब इन्कम त खासै छैन है अब बाहिरबाट अब जुन हाम्रो पुरानो संस्था भएको हिसाबले बाहिरबाट अलिअलि आउने हो खासै अब देख्नु सक्नुहुन्छ यहाँको हालत पनि होइन त्यति धेरै हामीसँग ऊ पनि छैन बजेट पनि छैन बजेट नभएको हिसाबले हामी जति सक्छौँ होइन जति सक्छौँ हामीले गरिरहेछौँ जस्ट भोकै मर्न दिएका छैनौँ होइन दबाई नगरिकन मर्नु परेको छैन त्यति हो हाम्रो चाहिँ अब यहाँनिर यो लिजमा लिनुभएको तपाईँहरूले हजुर कति छ यहाँको चाहिँ भाडा के कसरी छ एनुअली छ अथवा मन्थली यहाँको चाहिँ सायद वर्षको हिसाबले लिनुहुन्छ तर अब त यो लगभग अब 6-7 महिना मात्र रहन्छ हामी अन्त खोज्दैछौँ होइन अब अन्त पनि लिजमै लिने हो सायद अब अन्त पनि कति हो इयरको 1 इयरको 75,000 भनिरहेको छ क्या अरे अब त्यतिखेर त्यहाँ चाहिँ राम्रो व्यवस्था गर्छौँ यो भन्दा नि अब यहाँ त लगभग टाइम छैन होइन हामीसँग अब यसलाई अझ राम्रो गर्नुभन्दा अब यो त हामी त 6 महिनापछि छोडेर जानु नै पर्छ होइन अनि त्यही भएको कारणले अर्को जुन ठाउँमा लिन्छ त्यहाँ चाहिँ राम्रो व्यवस्था गर्ने हिसाबले चाहिँ नि काठमाडौँ भ्यालीभित्रै भन्नुभएको छ त्यो चाहिँ अब हाम्रो अध्यक्षहरूलाई थाहा छ है अब यहाँ तपाईँहरूले गरिरहँदाखेरि चाहिँ अब यो नगरपालिकाहरू भनौँ यो सरकारी संस्थाहरूसँग चाहिँ समन्वय के गर्छ उहाँहरूले सहयोग गर्नुभएको छैन अहिलेसम्म के छ अब सहयोग गरेको छैन त भन्न मिल्दैन अब हामीले ठाउँमा गएर स्पेङ गर्छु भन्दाखेरि उहाँहरूले यति दिन्छु हामी यति गर्छौँ भनेर चाहिँ नि कन्ट्र्याक्ट नगरपालिकाहरूबाट अब हामीले गाईहरू मर्दाखेरि हामीले जुन इयरली पैसाहरू दिइरहेछौँ पूर्णको लागि उनीहरूलाई लिन आऊ भन्दा एउटा गाई चाहिँ लिन आउँदैन हामीले बकाइदा पे गरेको ठाउँबाट अरू त के हेल्प हुन्छ र हामीलाई भनेपछि अब त्यसरी चल्दै आइरहनु भएको छ अब कति कठिनाइ कतिको छ यहाँ अब यति धेरै कुकुरहरू छ यिनीहरूलाई स्याहार सुसार गर्नु पऱ्यो होइन खाना दिनेदेखि लिएर यिनीहरूको चाहिँ अब टोयलेट सफाहरूदेखि लिएर धेरै कुराहरू हुन्छ यो अब कठिनाइ कस्तो छ के भन्न चाहनुहुन्छ कठिनाइ त केही छैन अब अलिकति यहाँ त प्रब्लम नै छ देखिराख्नु भएको छ यहाँ है पानीहरू जमेको छ यो चाहिँ अब मनसुनको टाइममा चाहिँ अलिकति प्रब्लम पर्छ अरूको त खासै केही छैन हामीले स्टाफ राखेका छौँ होइन अब यहीँ नै बस्नुहुन्छ रात दिन यहीँ नै बस्नुहुन्छ 2जना स्टाफ राखिदिएका छौँ हामीले अनि उहाँहरूले हेर्नुहुन्छ बिहान बेलुका रेखदेख अब 2 टाइम खानाहरू मजाले खुवाउनुहुन्छ अब डेमा तपाईँ हामी जस्तै माया गर्नेहरू आउनुहुन्छ या बिस्किट खुवाउनुहुन्छ या के खुवाउनुहुन्छ होइन सहयोगी मान्छेहरू चाहिँ आइराख्नु भएको छ स्टुडेन्टहरू बेसी छन् होइन हुन त अब
यो के छ जोखिम कतिको छ यहाँ अब यो कुकुरहरू विशेष गरी चाहिँ अब यो झन् यो सडक मलपत्र पारेर ल्याएको कुकुरहरू अब यो टोक्ने हुन्छ कि हुँदैन अब यिनीहरूलाई स्याहार सुसार गर्ने उपचार गर्ने अब रोगहरू के कस्तो लागेको छ भन्ने अब आफूलाई त्यस्तो चाहिँ के जोखिमहरू हुन्छ जोखिम त भइ नै हाल्छ हामी रेस्क्यु गर्न जाँदा पनि अब उनीहरूलाई समाउनु खोज्दाखेरि उनीहरूलाई नि डर हुन्छ होइन के गर्न लागेको हो कि के हो कि एक्सिडेन्ट भएर परि नै रहेको हुन्छ त्यसमाथि थप चोट हुने हो कि डरको हिसाबले पनि उनीहरूले टोक्नु चाहिँ खोज्छन् क्या टोकिसकेका पनि छन् अब हाम्रो यहाँको सुपरभाइजर हाम्रो पारु अनि त्यसपछि टेक्निसियन हाम्रो तुला होइन उहाँहरूलाई पनि रेस्क्यु गर्न जाँदाखेरि थुप्रै ठाउँमा तोकिसकेको छ हात खुट्टाहरू सबैमा है अब हामी पनि जाँदाखेरि हामीलाई पनि त्यस्तै नै गर्छौँ र पनि अब उनीहरूले यस्तो गर्यो भने हामीले रिस देखाउनुभन्दा उनीहरूको भावना बुझ्ने हो क्या उनीहरूलाई दुखिरहेछ त उनीहरूले के भनोस् बोल्न सक्दैन उनीहरूको आवाज भनेको त हामी हो नि त होइन के छ अब यो सधैँभरि निरन्तर दिइरहनुहुन्छ यसलाई एकदम अब यो के छ तपाईँहरूले एउटा मानवताको हिसाबले एउटा प्राणी हो भनेर यसरी चाहिँ गरिरहनु भएको छ अब यो के को लागि गरिरहनु भएको छ के पाउँछु जस्तो लाग्छ अब आफ्नो आत्मसन्तुष्टि मात्र हो अथवा के को लागि गरिरहनु भएको छ आत्मसन्तुष्टि मात्रै हो अरू के पनि छैन सके दिने हो लिने त के पनि छैन यसबाट लिने के पनि छैन आजीवन सेवा गर्छु भनेर होइन हामीले फर्म भऱ्यौँ हामी आजीवन यिनीहरूको लागि जति सक्छु त्यति गर्छौँ भनेर होइन म आफू पनि अब बोर्ड मेम्बर भएको हिसाबले पनि अब आउँदाखेरि खाली हात कहिले पनि आइँदैन होइन यिनीहरू माया खोज्छन् होइन हाम्रो लिनु त केही छैन खास दिनु मात्रै हो केही छैन के भन्न चाहनुहुन्छ अब यहाँ कति छ कुकुरहरू कति छ कुकुर हाम्रो यस्तै 65वटा छ 70वटा जति थियो 70वटामा लगभग 5वटा जति एडप्ट भएको छ अनि 65वटा बाँकी छ अब यो गाईहरू चाहिँ अरू कति छ यहाँनिर गाईहरू अब धेरै त उता लगिसकेका छन् है अब यता चाहिँ अब एउटा गाई चाहिँ बाँकी छन् जुन दुध पनि दिन सकेका थिएनन् बच्चा पनि पाउन सकेका थिएनन् अल्पत्र पारिदिएका छन् ल्याएर चाहिँ यताभित्र राखेको छ एउटा बाच्छा बाँकी छ भनेपछि तपाईँहरूले चाहिँ अब यो यस्तो जनावर जुनसुकै पनि जनावरहरू चाहिँ बाटोमा अलपत्र परेको बेलामा चाहिँ त्यो बिरालोदेखि अब हाम्रो जति सक्छौँ बिरालो कुकुर होइन गाई बाच्छाहरू सबै के भन्न चाहनुहुन्छ तपाईँहरू अब जति सहयोग गर्न चाहने व्यक्तिहरू त हुनुहुन्छ होला उहाँहरूलाई अनि त्यसरी यसमा सरकारको चाहिँ ध्यान कतिको जानु जरुरी छ र के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ नि भन्नु त अब के भन्नु जति भने नि हुन्छ नि एउटा के भन्छ उखान जस्तै एउटा हुन्छ नि स्टोरी जस्तै नै हुन्छ अब सबै जति पनि संस्थाहरू छन् यिनीहरूलाई चाहिँ अब यिनीहरूले गरेको काममा सपोर्ट दिनु र होइन कति के कमजोरीहरू छन् त्यसको लागि अलिकति उहाँहरूले हेल्प गरेर हुन्छ कि होइन अलिकति दुई पाइला साथ दिएर हुन्छ कि हामीलाई सहयोग गर्नु भन्न चाहन्छु त्यति नै अरू त के पनि छैन हुन्छ हस् धन्यवाद सिङमा चोट लागेको थियो जुन कि गाडीले हानेको थियो सिङमा अहिले उपचार भइसक्यो राम्रो भइसकेको छ यसको अनि त्यसपछि यसको खुट्टामा खुरमा पनि चोट लागेको थियो यसको ठिक भइसक्यो खुरमा पनि अहिले पनि राम्रो भइसकेको छ गोरु रहेछ है गोरु नै हामीसँग अरू पनि छ यहाँ दुईटा छ यो र यसको होइन कि अर्को गाई छ हामीसँग गाई छ जुन कि त्यो गाईको चाहिँ कस्तो भन्दाखेरि दुध नदिने गाई हो जुन कि बाटोमा छोडिदिएको थियो कहाँ भेटाउनु भयो त्यो गाई उसलाई चाहिँ हामीले यो गङ्गालाल हस्पिटलमै भेटाएको कस्तो अवस्थामा त्यो त्यसै भर्खर नयाँ आएको थियो त्यो गाई अनि त्यसपछि भाग्ने कि अब किनकि ओनरसँगै त्यो बसेको हो अनि पछि गएर भाग्ने अनि गाडी देख्यो भने पनि भाग्ने कि त्यो गाडी त्यो कहाँबाट आएको हुनसक्छ त्यो साइड मलाई लाग्छ जुन कि यो पहाड भेगदेखि आएको जुन कि कुन टाइममा भेटाउनु भएको थियो यसलाई चाहिँ म बिहान नै सेल्टर आउँदाखेरि उसलाई भेटाएको म आफै देखेको त्यसपछि मैले उसको फोटो खिचेँ फोटो खिच्ने बित्तिकै जुन कि गाडीले पनि त्यस्तो राम्रो गरी चलाएको थिएन भन्नाले हान्न खोजेको थियो उसलाई एकदम स्पिडमा थियो गाडी त्यसपछि ऊ पनि भाग्ने कि गाडी कसैले पनि अरू त्यहाँ प्रहरीहरूले भनौँ कसैले पनि त्यो उद्धार गर्ने किसिमको कोही व्यक्तिहरूले त्यस्तो केही कोही पनि अनि त्यहाँ फेरि त्यो भाग्न खोजेको थियो अनि म चाहिँ उसले जसरी पनि आज रेस्क्यु गर्नुपर्छ मैले भने उसलाई किनकि ऊ भागिराखेको थियो आखिरमा उसलाई गाडीले जसरी पनि हान्छ भन्ने मलाई लागेको थियो अनि किनकि ऊ भाग्न खोज्ने अनि मान्छेतिरै जान खोज्ने अनि गाडीले हान्छ यसलाई जसरी पनि हान्छ होला भन्ने मैले चाहिँ लाग्यो त्यसपछि म उसलाई चाहिँ रेस्क्यु गरेँ कतिको कठिन भयो त्यो त्यो चाहिँ धेरै नै गाह्रो भयो किनकि ठुलो छ अनि उसलाई ठुलो छ कोही पनि त्यहाँको मान्छेहरू कोही पनि हेल्प गरेन म एक्लै थिएँ त्यसपछि म उसलाई चाहिँ गाडीमै ल्याएको जुन कि सामानहरू बोक्ने गाडीमै उसलाई ल्याएको त्यो गाईलाई त्यो गाई पनि हेरौँ न हामी कहाँ छौँ भित्र राख्नु भएको छ भाग्छ भनेर जुन कि यो गाईले साइड गरेर राख्छ दुध पनि दिएन होला कि यसले जुन कि मिटिङ पनि यसले खोजेन होला त्यो भएर यसले चाहिँ
बाली नै खोजेन भन्दाखेरि नेपाली के भन्दाखेरि अनि खोजेन अनि त्यसपछि बाटोमा छोडिदिएको हुनसक्छ जुन कि अनि हाम्रो डाक्टर आउनुभयो डाक्टरले पनि चेक गर्नुभयो यो चाहिँ बिरामी केही देखिन्छ बिरामी चाहिँ छैन जुन कि यो मान्छेले दुधको लागि पाल्यो होला यसलाई पालिसकेपछि अब मिटिङ नभएपछि हिटमा नआएपछि आउने फेरि बस्दै नबस्ने कि यसको त्यो बस्दै नबस्ने बच्चा अनि त्यसपछि यसलाई छोड्न सकेको हुनसक्छ भन्नुहुन्छ डाक्टरले चाहिँ दर्शकबिन्दुहरू तपाईँले देखिहाल्नुभयो कतै गाईलाई अलपत्र रूपमा छोडिन्छ भने कतै अलपत्र रूपमा छोडिएका गाईहरूलाई चाहिँ संरक्षण गरेर ल्याउने संस्था पनि भेटिन्छ दर्शकबिन्दुहरू यो सब हामी मानवहरूले नै गर्ने व्यवहार हो त्यही मानिसले नै अलपत्र रूपमा चाहिँ त्यसरी आफूले गाईले चाहिँ दुध दिउन्जेलसम्म गाईले चाहिँ गाईबाट फाइदा लिउन्जेलसम्म गाई मात्र नभएर अन्य पशुबाट चाहिँ फाइदा लिउन्जेलसम्म चाहिँ घरमा पाल्ने अनि त्यस पछाडि चाहिँ अब त्यो पशुबाट चाहिँ केही फाइदा नहुने भइसकेपछि सडकमा अलपत्र रूपमा फाल्ने हामी मानव नै हो र हामी मानव नै त्यही अलपत्र रूपमा छोडिएका गाई वस्तु पशुहरूलाई चाहिँ फेरि ल्याएर संरक्षण गर्ने हामी मानव नै हौ दर्शकबिन्दुहरू एसपीसीए नेपालले यो काम गर्दै आइरहेको छ विगत 25 वर्षदेखि सडकमा अलपत्र रूपमा रहेका कुकुरदेखि लिएर बिरालोदेखि लिएर गाई भैँसीहरू चाहिँ अलपत्र रूपमा रहेका ती पशुहरूलाई चाहिँ ल्याएर संरक्षण गर्ने गरिरहेको छ त्यसपछि यसको साथसाथै एसपीसीए नेपालले अहिले विभिन्न ठाउँबाट फन्डिङ उठाएर आफ्नै खर्चमा यसरी कार्य गरिरहेको छ भने सरकारी तौरबाट भने कुनै पनि किसिमको सहयोग अहिलेसम्म आइरहेको छैन यो एउटा लाजमर्दो कुरा पनि रहेको छ यसरी सडकमा अलपत्र रूपमा छाडिएका पशुपन्छीहरूलाई सेवा गर्ने एउटा संस्थालाई सरकारी निकायबाट सहयोग नै आएको छैन न त सरकारले नै यो विषयमा गम्भीरताका पूर्वक हेरिरहेको छ न त सरकारले यस्ता संस्थाहरूलाई नै सहयोग गरिरहेको छ सरकारको यसतर्फ ध्यानाकर्षण हुनु जरुरी छ हामीले सरकारले गरेन भनेर सरकारको विरोध गर्न खोजेका हैनौं तर सरकारले यस्तो संस्थाहरूलाई पनि संरक्षण गर्नुपर्छ यस्तो संस्थाहरूको लागि पनि बजेट छुट्याउनुपर्छ भनेर चाहिँ हामीले भन्न खोजिरहेका छौं दर्शकबिन्दुहरू आजको लागि भने चाहिँ मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् हस्त नमस्कार